को जस्तो छ नि यता त जाउँ हेरौँ कतै कसको बच्चा होला जाउँ अरे कस्ती आमा होली आफ्नै सन्तानलाई बाटोमा फालेर हिँड्ने दया नभकी तँलाई दया ल्याए घरमै लैजान कति औषधि गरिस् कति देवी देवता भाकल गरिस् अहिलेसम्म तेरो सन्तान पनि भएको छैन यसलाई लैजान धर्मै हुन्छ धर्म गर्न त मन्दिरमा टाउको टेके पुगिहाल्छ नि अर्काको पाप किन बोक्ने जाउँ मान्छेको जातले माया गर्न नजाने पनि नाटक गर्न खुब जानेको हुन्छ हेर्नुहोस् म त बुढो असहाय भइसकेँ मैले केही गर्न सक्दिनँ बरु तपाईँहरूले यो बालकलाई अनाथ आश्रममा लगिदिनुहुन्छ कि हे भगवान् के यो संसारबाट मानवता भन्ने शब्द नै हटिसक्यो कोही छैन यो बच्चालाई माया गर्ने जब म 8 वर्षको थिएँ मेरो हजुरआमाले भन्नुहुन्थ्यो बासी भातको कोडाको लातको चोरको जातको भरै नपर्नु भनेर मैले तिमीहरूलाई हातै जोडेर सम्झाउन पनि कोही सम्झेन अघि आखिरमा मैले तिमीहरूलाई यो लौरोले पिट्नै पर्यो अघि यो बच्चा कसको होइन भने यो बच्चा कसको आऊ बाबु यो बच्चा कसको हो न तेरो हो न मेरो हो गुन्डाहरूलाई समातेर ल्याउनु पर्ने ठाउँमा यो बच्चालाई किन समातेर ल्याइस् तेरो नाम बुद्धि बहादुर होइन बुद्धि बहादुर हो तेरीमा गदा लफङ्गा उल्लु आफ्नो आफन्तको नाम मलाई किन सुनाउनुहुन्छ सर चुप लाग हेर्नु सर जब म 8 वर्षको थिएँ मेरो हजुरआमाले भन्नुहुन्थ्यो बच्चा भनेको भगवान्को अर्को रूप हो रे भगवान्को अर्को रूपले गर्दाखेरि तेरो आज हुनुला प्रमोसन पनि रोक्यो अब गुन्डाहरूलाई त छोड्न नहुने थियो चुप लाग ठुलो मान्छे बोल्दाखेरि बिचमा पक्क नबोल सर कता हामी यता सर त्यता किन आफ्नो ठाउँमा आउँछु न म उठा दिउँ लौरो लिएर अगाडि नबढ यो बच्चालाई अनाथालयमा लौरो छोड्दे कस्तो राम्रो अनुहार यसो हेर्दाखेरि त ठुलै खानाको जस्तो देखिन्छ होइन त ठिक भन्नुभयो मेरो हजुरआमाले भन्नुहुन्थ्यो जब म 8 वर्षको थिएँ म पनि यस्तै थिएँ रे हाँस बाबा
यो के ठुलो खानदानको हुनु, यो त खाते हो खाते। ओए, कसलाई खाते भनेको? तँलाई भनेको, बच्चा भएर ठुलो मान्छेसँग झगडा गर्न लाज लाग्दैन? खाते ल खा। अय्या, यसले ढुङ्गाले हिर्कायो, नछोड यसलाई, समात समात समात। मैले विशेष सूत्रबाट पत्ता लगाएको, हेर बुद्धिवाद, आज तिम्रो प्रमोसनको पत्र कुनै हालत पनि आउन सक्छ। यदि प्रमोसन भयो भने हामीलाई लड्डु खुवाउने है त? भइहाल्छ नि सर। जब म 8 वर्षको थिएँ, मेरो हजुरआमाले भन्नुहुन्थ्यो, म एक दिन ठुलो मान्छे बन्छु रे। सब प्रभुको इच्छा हो सर। प्रभुको इच्छा होइन अबलदर साहब, रुद्रेको इच्छा भन्नुहोस् न, रुद्रेको। जब जब तपाईँको प्रमोसनको कुरा चल्छ, रुद्रेले केही न केही उपद्रव मचाइहाल्छ, अनि तपाईँको प्रमोसन ठ्याक्क रोकिन्छ। अबलदार साहब, भगवान्सँग प्रार्थना गर्नुहोस्, यसपालि रुद्रेले कुनै पनि उपद्रव नमचाओस् र ऊ यहाँ पनि नआइपुगोस्। मलाई पुरा विश्वास छ, रुद्रेले केही पनि गर्दैन र यहाँ पनि आउँदैन। तर म त आइपुगे नि। यो खातेले मलाई ढुङ्गाले हिर्कायो। देखिस बुद्धि बहादुर, जुन दिनदेखि तैँले त्यो फोहोर फाल्ने कन्टेनरबाट यो बच्चा उठाएर ल्याइस, त्यो दिनदेखि तँलाई दशाले छोडेकै छैन। तर म आज यसलाई खोरमा थुनेर यसको दिमाग ठिक पार्छु। छोड यसलाई, यसलाई नथुनेर के गर्छस्? यसलाई त्यही अनाथले नछोडिदियो हजुर, दुई अक्षर पढेर केही सुध्रिन्छ कि? ओहो, फेरि त्यही ठाउँमा। सर, यो फेरि आयो। को त्यो आयो? यही फेरि आयो। को त्यही फेरि आयो? म फेरि आयो। कालो दाल तलाई थाहा छैन, मलाई कालो दाल मन पर्दैन भनेर? हे तेरी, तँ खाते फेरि आइपुगिस्? कसले खाते भनेको? तलाई त लक्का हजुर सर, त्यो सङ्की रुद्रेलाई अनाथालयमा नलैजा भने होइन, देखिस के गर्यो? के गर्ने हजुर, त्यो रुद्रेले सधैँ टाउकोमा ताकेर ढुङ्गाले हान्छ, त्यही भएर हामी सबैले हेलमेट लगाएर आएको। जा, रुद्रेलाई कुनै पनि हालतमा समातेर ल्या, म आज त्यसलाई कडाभन्दा कडा कारवाही गर्छु। जा। ओके सर। यो पनि त्यही ढ्याङको मुला त हो नि। Thank you.
यस्तै हुनुपर्छ। तँलाई पग्न रुद्रे तँलाई मैले भेटेँ भने ल पानी खाऊ। धन्यवाद। दमको रोगी मान्छे किन यसरी दौडेको? नदौडे के गर्नु त? जुन दिन मैले तँलाई कन्टेनर उठाइ ल्याएको थिएँ त्यो दिनदेखि त्यसले मलाई आसामा सुखको सास फेरि दिएको छैनस्। अनि ब्लड प्रेसरको दबाई खायो त? खाएको छैन, 12 बजी खानुपर्छ। 12:05 भइसक्यो, दबाई टाइममा खानुपर्छ। के गर्नु, हाम्रो भेटघाट सधैँ यस्तै भागदौडमा हुने भयो, भोलि आफै सम्झेर खाने। ल अहिले म गएँ। रुद्रे भन्दा भन्दै तपाईँको जीवन गयो बुद्धिबहादुरजी। म चाहिँ सिपाहीबाट इन्स्पेक्टर भइसकेँ, तपाईँ चाहिँ अबलदारको अबलदार। अब त्यो रुद्रेलाई सम्हाल्छु सुधार्छु भनेर पछि नलाग्या भए आज तपाईँ यो ठाउँमा म चाहिँ त्यो ठाउँमा हुन्थे। जब म 8 वर्षको थिएँ तपाईँको हजुरआमाले भन्नुहुन्थ्यो कि तपाईँ बुद्धिबहादुर होइन बुद्धुबहादुर हुनुहुन्छ भनेर। त्यो त मलाई थाहा भएन सर। तर मलाई एउटा कुरा थाहा छ, अबको 3 महिनामा तपाईँ रिटायर हुँदै हुनुहुन्छ। त्यसैले मेरो हार्दिक अनुरोध छ बुद्धिबहादुरजी, छिट्टो भन्दा छिट्टो त्यो रुद्रेलाई समाउनुहोस् र आफ्नो प्रमोसन गराउनुहोस्। कसलाई समाउने रे? मेरो बाउ रुद्रलाई सर। रुद्रे रुद्रले जति माल हाम्रो खोसे पनि अब त्यसले हाम्रो माल खोस्न सक्दैन। हामीले यस्तो जाल बुनेका छौँ, यस्तो जाल बुनेका छौँ, रुद्रले चाहेर पनि त्यो जाल भित्र छिर्न सक्दैन। तँ आज पनि आइपुगिस्, तर तँ आज जिउँदो जान पाउँदैनस्। आमाले माया नगरेको, भगवानले दया नगरेको, समाजले फ्यालेको, दुःखले गालेको, आँसुलाई पानी र भोकलाई खरानी बनाएर हुर्केको मान्छे हो। तिनीहरूले त मलाई मार्न सकेनन् भने त कोस मलाई मार्ने। Let's go.
भात मात्र हैन पानी पनि खान नदिनु खाना खा कहिले यो खुवाउँछौ कहिले यो खुवाउँछौ खान्न
हलदार साहब जसको लागि तपाईँ बिहानबाट खाना नखाई बस्नु भएको छ उसले तपाईँको हातको खाना खान्न भन्छ भने बेकारमा यस्ता बैगुनीलाई किन गुण लगाउनुहुन्छ चुप लाग खाना खा के गरे यो माया गरेको त कहिले सुध्रिनुस् है खोल्यो म तिमीलाई खाना खुवाउँछु नकरा कस्तो केटाकेटी जस्तो कुरा गर्छ ल खाना खाऊ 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 खाना लाऊ न खाना खाऊ अब तैँले भनेपछि त खानै पर्यो नि खुवा जब म 8 वर्षको थिएँ म सुतेको थिएँ क्या हो रुद्रे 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 यो कुनै मान्छेको नाम नभएर सधैँ बाहुनले जप्ने गायत्री मन्त्र जस्तो भइसक्यो सारा दुनियाँसँग हामीले खोज्ने हामीसँग त्यसले खोज्ने यदि सधैँ यस्तै भयो भने त यो सहरका मान्छेहरू हामीसँग डराउनै छोड्छन् अब हामी कति सतर्क भएर काम गर्छौँ दाइ तर त्यो कतिखेर हुरी भएर आउँछ र बतास भएर जान्छ जबसम्म मानिसमा हाम्रो डर रहन्छ तबसम्म हाम्रो काम पनि सजिलो हुन्छ आज त्यो रुद्रेले हात उठायो भोलि अर्कोले पनि उठाउन सक्छ त्यसैले बीच बजारमा त्यो रुद्रेको हात काटिदिनुपर्छ रुद्र म तँलाई नै खोज्दै थिएँ होटलमा नाच्न छोडेर बाटो बाटोमा किन नाच्दै हिँडेको छिस् तँलाई रामदेव र उसका मान्छेहरूले मार्न खोज्दै हिँडिरहेका छन् त यहाँबाट भागिहाल जन्मदिने आमाले त माया नगरेर फोहोर फाल्ने कन्टेनरमा फालेर गइन् तँ कोस मलाई माया गर्ने बिन्ती छ त यहाँबाट गइहाल हुर्केदेखि दुनियाँले लखड्दा त भागिन तैँले भन्दा भाग्छु रुद्रे तेरो हात धेरै लामो भयो रुद्रे म त्यसलाई छुट्याउन चाहन्छु तेरो शरीरको साइज पनि ठुलो भयो रामदेव ट्राफिक जाम होला म त्यसलाई सानो बनाउन चाहन्छु हुन्छ तित्राको मुखै बैरी भनेको यही हो काल आएको पनि थाहै पाउँदैन आज म तेरो हात छोटो बनाइदिन्छु त्यो त मलाई थाहा भएन तर त घ्याम्पोला आज म लोटा बनाइदिन्छु त भाग रुद्र त भाग
तलाई यो हालतमा छोडेर जान्न गौरी? संसारले छोडेर जान लागेको मान्छेलाई त माया नगर भाग रुद्र त भाग। तला म पहिला हस्पिटल गौरी। रुद्रले मान्छे मारिसक्यो, समात। गोली आना बुद्धि बहादुर, गोली आना, तो हत्या वाला गोली आना। बुद्धि बहादुर गोली किन नहानेको? आखिर तिम्रो प्रमोशन हुन्थ्यो, नाम बुद्धि बहादुर भए पनि तिम्रो बुद्धि नै छैन। जब म 8 वर्षको थिएँ, मेरो हजुरआमाले भन्नुहुन्थ्यो, कहिलेकाहीँ बुद्धिले होइन मनले काम गर्नुपर्छ। दाईलाई जाडो भयो जस्तो छ, ओढ्ने लिनुहोस् न। भइगयो, मलाई निन्द्र पुगिसक्यो। म पनि सिट नपाएर छतमै बसेर भए पनि जाउँ भनेर आएको, के गर्ने, घर त पुग्नै परिहाल्यो। आज धेरै वर्षपछि घर जाँदैछु। तपाईँ कहाँबाट आउनुभएको? विदेशबाट। के गर्नु दाई, म जस्तो गरिबको छोराले अरबको तातो गर्मीमा 10 नङ्ग्रा खियाएपछि बल्ल बल्ल हातमुख चोर्न पुग्छ। आज 2 वर्षपछि मलाई देख्दा मेरी आमा र बहिनी कति खुसी हुन्छन् होला। आमा हो आमा, मेरी आमा मेरो सहारा बिना 2 पाइला पनि हिँड्न सक्नुहुन्न। बिचारी कसरी बसिराख्नु भएको होला। म छँदा त साउले ऋणको पैसा माग्दै मेरी आमालाई गाली गर्थ्यो, अझ म नहुँदा मेरी आमालाई कति गाली गर्यो होला। यसपालि साउको मुखमा पैसा फाल्न पाए मेरी आमाले शान्तिको सास फेर्न पाउनुहुन्थ्यो। अनि दाई कहाँ जान लाग्नुभएको? हेर्दा त ठुलै मान्छे जस्तो देखिनुहुन्छ। अँ ठुलै मान्छे, त्यही भएर त अहिलेसम्म पत्रिकामा फोटो निक्लिसक्यो होला। ए आजको ताजा खबर हतियार रुद्रै फरार आए, आजको ताजा खबर हतियार रुद्रै फरार, लिनुहोस् लिनुहोस्। ल सबैजना ओर्लिनुहोस् त, ल ओर्लिनुहोस्, खाना खाना ओर्लिनुहोस्, ल छिटो छिटो ओर्लिनुहोस् ल। दाई चिया खान झर्ने कि? मलाई खानु मन छैन। यहाँ चितवन महोत्सव हुँदैछ रे, नाचगान हेर्न जाउ न। 20 मिनटमा आउनु नि, नत्र फेरि गाडी छुटेर नाचे नाचे होला नि। पानी
भन्ना रोमियो भन्ना भजन भन्ना तर माया हुन्न न भन्ना आज भोलि मान्छेहरूको मनमा दया माया हुँदैन कि क्या हो, कसले कसलाई मारेको थाहै हुँदैन। तपाईँ जस्तो मान्छे हत्यारा, धेरै वर्षपछि घर आएका छौ, तिमी घर जाने सोच, बाँकी कुरा छोड। मैले तेरो केही पनि बिगारेको छैन।
माथि पनि कोही छ? छ सर। खै यहाँ त कोही पनि छैन त। यी केटाकेटी पनि स्कुल नगर साह्रै बिग्रिसके। नयाँ मास्टर गाउँमा आउने कुरो सुनेको थिएँ, आउँदैनन् कि क्या हो? खै यो दुर्गम गाउँमा के आउला, पहिला आएका मास्टर पनि 15 दिनमा भागे। तर यसपालिको मास्टर चाहिँ शारदा काकीको बहिनीको छोरो रे, केही वर्ष बस्छ कि? मलाई चाहिँ भर लागेको छैन है। होइन आज औँसी हो कि पुणे हो? औँसी हो किन र? ऊ त्यो त हेर्नुहोस् त, ओहो यसलाई फेरि औँसी लागेछ, अब पूर्णिमासम्म भेट्ने भयो। तपाईँहरूले यसलाई देख्नु भएको छ? त्यो त जानु भएको छ। गुड, आज म त्यसलाई समातेर छोड्छु। जाउँ है हामी पनि, नत्र यसले हामीलाई समात्ला। भन्नुहोस् के चाहियो? खानेकुरा के छ? अब चिया बिस्कुट त्यही त भने दिनुहोस्। कहाँ गएछ त्यो मान्छे? जहाँ गयो पुलिस आइपुग्छ। खाने बेला कहाँबाट त्यो हवलदार टुप्लुक्क आइपुगेको नि? आफूले यहाँ 2 दिनदेखि केही खा छैन, यही पानी खाएर भए पनि पेट भर्छु। यो फेरि कहाँबाट आइपुग्यो? आमा खाना पकाएर राखिदिएकी छु, म घाँस काट्न गएँ। साँच्चै नयाँ मास्टर आउँछन् भन्नुभएको थियो नि तपाईँको बहिनी पर्नीको छोरा शिव प्रसाद, उनको लागि पनि खाना बनाएर राखिदिन्छु। कस्ता कस्ता पाहुना आउँछन् कुन्नी? को हो? को हो? शिव हो? बुढी माउ आँखा नदेख्ने रहेछ, तातो भात पाक्या रहेछ, मास्टर शिव बनेर टन्न खाएर जा रुद्रे, खाएर जा। किन नबोलेको? शिव हो? हो हो म शिव। शिव म हिजैदेखि तेरो बाटो घुरिरहेको थिएँ। गाउँमा नयाँ मास्टर कहिले आउँछन् भनेर कराएको कराइ थिए, बल्ल ढुक्क हुने भयो, थाकेर आएको होलास्, आइज म खाना ठिक पार्छु। शिव ए लाल बस खा। मैले पहिलेदेखि नै भनिरहेकी छु, मुखियाको सबै पैसा विदेशबाट छोरा आउने बित्तिकै तिर्दिन्छु भनेर। हुँदैन, मुख्य साहबले भन्नुभएको छ कि पैसा ल्याउनु कि घर खाली गर्नु, त्यसैले तुरुन्त पैसाले। त्यसो नभन्नुहोस् न, घरमा पाहुना आइरहेको बेला त जस्तो दरिद्रको घरमा को खाद्य पाहुना आयो? मलाई अहिले पैसा चाहियो, म तेरो खाद्य पाउनको कारण अरू बस्न सक्दिन।
के रे शिव भइगो झगडा नगर शिव तैले कसलाई खाते भनिस रे एले त कान पनि सुन्दो रहन्छ तलाई भनेको सुनिनस् खाते के रे फेरि भन्नु पर्यो खाते यसरी घुयेत्रोले फालेको ढुङ्गा जस्तो तलाई फाल्ने हट कसले गर्यो शिवले गो शिव यो गाउँमा त शिव नाउँ गरेका कोही पनि छैनन् गाउँको नयाँ मास्टर हो रे शारदाकै घरमा आएर बसेको छ छोरा गएर बुझ त कुन चरो हो त्यो हुन्छ बुवा शिव हजुर म मन्दिर जान लागेको तपाईँ हिँड्न म जान्न आमा किनकि मलाई यो भगवान् मन्दिर मन पर्दैन त्यसो भन्नुहुन्न भगवान् रिसाउँछन् रिसाए रिसाओस् त्यो मसँग कहिले पो खुसी भएको छ बाबु ढुङ्गालाई हतेडाले हिर्काउँदा दुख्छ भनेर हिर्काएनौ भने त्यो ढुङ्गा कहिले मूर्ति बन्दैन भगवान्ले हामीलाई पशुबाट मान्छे बनाउनलाई दुःख दिनुहुन्छ आफूलाई दुःख पऱ्यो भने अर्काको दुःख बुझिन्छ भगवान्लाई तपाईँ यतिको विश्वास गर्नुहुन्छ सधैँ त्यसको पूजा गर्नुहुन्छ तर तपाईँले त्यसले के दियो उल्टै अन्धी बनाइदियो भइगयो नि आमा जान्न भन्नेलाई कति कर गर्नुहुन्छ हिँड्नुहोस् हामी जाउँ ल त शिव त बस है हामी जान्छौँ ठुलियामा ए ठुलियामा भित्र किञ्चित विश्राम लिनु भएको जस्तो छ ठुलियामा ए ठुलियामा नमस्कार म शिव प्रसाद उपाध्याय यो गाउँको विद्यालयको नयाँ शिक्षक हिजै आइपुग्नु पर्ने यात्राको असुविधाले अलिक विलम्ब भयो लौ मार मास्टर आइपुग्यो अब आफू चाहिँ लाग्नु पर्यो स्वर्णकी माताश्री मेरी माताश्रीकी दिदी हुनुहुन्छ तर मैले तपाईँलाई चिन्न सकिनँ नि श्रीमान हजुरको परिचय जुन मान्छेसँग भेट हुँदैन त्यसको नाम थाहा पाएर के गर्नुहुन्छ अब तपाईँ चाहिँ बस्नुहोस् म चाहिँ लागेँ श्रीमान कहाँ प्रस्थान गरेर लाग्नु भएको ठुलियामा घरमा हुनुहुन्न श्रीमानको ठुल्यामा मन्दिर प्रस्थान गर्नुभएको छ बडो विचित्रको गाउँ रहेछ अघि बाटोमा पुलिस महोदयले तँलाई समाएरै छाड्छु भन्दै मेरो जीवन मरण गरेका थिए बल्ल बल्ल आफ्नो ज्यान जोगाएर घरसम्म आए भर्खर भेट भएका महाशय पनि आफ्नो परिचय नदिकिन प्रस्थान गर्नुभयो अझ यो गाउँमा बस्दा बस्दा कस्ता कस्ता मान्छेसँग साक्षात्कार हुने होला महाशय यसरी अनुमति बिना अर्काको गृहमा प्रवेश गर्नु सभ्य मानिसको आचरण होइन आचरणको कुरा पछि गरौँला कस्तो अशुद्धता श्रीमान तपाईँले कुन विद्यालयमा शिक्षा ग्रहण गर्नुभएको थियो मेरो नाम शिवे होइन शिव शिव प्रसाद उपाध्याय हिजो आज मानिसमा शिष्टता भद्रता पतन हुँदै गयो हेर्दै जा अब तेरो के पतन हुन्छ यसरी क्याम्पो भित्र राखेर नकुट्नु न महाशय चचु घात भयो मेरो नेत्र ज्योति छ्या हुन सक्छ म तेरो के छ गर्छु मेरो त दन्त पनि छ अब अनि श्रीमान त
तपाईलाई मेरो यो अंग प्रत्यंगमा चोट पुर्याउने कुनै अधिकार छैन, कुन बुझ्नु भो? यो निषेधित क्षेत्रमा त नताक्नुस् न महाशय। एकैछिन उता हेर्नुस् त, असभ्य प्राणी, तपाईँ त के तपाईँको सात पुस्ताले पनि सभ्यताको पार सिध्न सक्दैन, कुरो बुझ्नु भयो? धिक्कार छ तपाईँको परिवारलाई। तपाईँलाई कहीँ चिने चिने जस्तो लाग्छ नि। ओहो मित्र, कस्तो विचित्र, चिन्नु भएन? म शिव प्रसाद। के भयो तपाईँलाई, कहाँ जान लाग्नु भयो? गृह प्रस्थान गर्न लागेको। यो गाउँमा अब म कहिल्यै प्रवेश गर्दिनँ र मेरो सात पुस्तालासम्मलाई पनि यो गाउँमा आउन दिन्न। अरू गाउँमा परिचय गर्दा नमस्कार आदान प्रदान गर्छन्, तर मलाई त्यहाँ परिचय सोधेर कुट्नसम्म कुटे, अङ्ग भङ्ग गरे। यो गाउँमा म कहिले भगेर आउन, कुरो बुझ्नु भयो? के बुझ्नु भयो? केही बुझ्नु भएको छैन, मैले बुझेको छु। ठिकै छ, अलि दिन पुलिसबाट बच्नको लागि मास्टर शिव प्रसाद भएर यही गाउँमै बस्नु पर्ला। त्यो शिवलाई भेटिस् त? भेटेको मात्र होइन बुवा, त्यो यो गाउँमा कहिले नआउने गरी पिटेरै लखेटे। तँ के भन्दैछस्? मलाई त पत्यारै लागेन। हो बुवा, अब त्यो भुलेर पनि यो गाउँमा आउँदैन। ऊ आउनु भयो? होइन, यो केटी को हो? नाङ्गै बुङ्गै पो आउँदैछ, चिनिया चिनिया त लाग्छ। को हुनु नि? मेरी बहिनी अर्थात् तपाईँकी छोरी? मैले तँलाई सहरा पढ्न पठाएको, यसरी नाङ्गै हिँड्न पठा होइन। ओ ड्याड, हिँडिया ताल हेर्न, हिँडिया ताल यसका। यो त आजभोलिको फ्यासन हो ड्याड। तेरा फेसनलाई म चुला हालिदिन्छु। अब पढ्न बन्द, म तेरो छिट्टै नै बिहे गरिदिन्छु। ओके ड्याड, तर केटा चाहिँ ज्याकी चेन, ब्रुस ली जस्तो बलवान हुनुपर्छ या त विद्वान हुनुपर्छ? क क क क यो ठुलो क, यो सानो क, यो मोटो क, यो छोटो क? अरू पनि लेख्नु न सर, के क मात्र लेख्नु भएको? अरू त आए पो लेख्नु। के भयो सर? के पनि होइन, एउटै कुरा धेरै पटक पढेपछि बल्ल कण्ठ हुन्छ, त्यसरी तिमीहरू यही पढ, ठुलो क, सानो क, मोटो क, छोटो क, ल पढा। हैन, एउटै क पनि भेडा बाख्रा गाई भैसी जस्तै छुट्टा छुट्टै हुन्छ कि के हो? किन हुँदैन? तिमी पनि मान्छे, म पनि मान्छे, तिमी सानो छौ, म ठुलो छु, ऊ पनि मान्छे, ऊ पनि मान्छे, सबै फरक फरक छैन, त्यस्तै क पनि फरक हुन्छ। ल अब पढा, ठुलो क, सानो क, मोटो क, छोटो क। पनि मान्छे जस्तो ठुलो सानो पातलो मोटो हुँदो रहेछ नि, होइन यो मास्टर धेरै जान्ने छ कि क्या हो? कस्तो ठाउँमा आएर फस्यो,
अहिलेसम्म केही खान पाए होइन, यस्तै ताल हुने हो भने यो ठाउँ पनि छोडेर जानुपर्छ है। क्या यो के गर्नुभएको आमा? कसले भन्यो तपाईँलाई भात पकाउनलाई? शिवले केही खाएको थिएन, अलिकता पकाइदिउँ कि भनेको, हातै पोल्यो। भात खान बोलाउँछन् कि? एउटी अन्धी आमालाई खाना पकाउन लाउन तपाईँलाई लाज लागेन? भोक लागेको भए आफै खाना बनाएको भए हुन्थ्यो नि, किनकि भोक लागेको बेला त पशुले पनि आफ्नो आहार आफैले खोज्छ। यस्ता घरमा बसिदैन। त्यसको ऋण खाए जस्तो कस्तोसम्म गाली गरेको, अब त यो ठाउँ मरे पनि बस्दैन। यो हलदार चाहिँ जहाँ गयो नि पछि लागेछ लागेछ। यही खोला तर भए पनि भाग्नु पर्ला जस्तो छ। सरको हिरो यहाँ पनि आइपुग्यो। राधा राधा, शिव कहाँ गयो होला? त्यसलाई भोक लाग्यो होला, खाना दिनु पर्ने। जहाँ गए पनि भोक लागेपछि त आफै आइहाल्नुहुन्छ नि, कहाँ कहाँका मान्छेहरू साइनो घाँसेर आउँछन्। के भयो? मसले मलाई बचाउनु भयो, मसले मलाई बचाउनु भयो। मेरो आँखाले देखेको, मैले देखेको, मैले होइन काकी, मैले देखेको, मेरो आँखाले देखेको काकी, होइन काकी, मैले देखेको। फेरि यही घरमा ल्या सालेहरू। आयो हिरो आयो, अब म लडेको नाटक गर्छु, त्यसपछि मलाई पछाउन आउँछ। यो गाउँका मान्छेले खस्न मात्रै जानेछन् कि क्या? ओ मैया मैया, हे भगवान्, यो कहाँ आएर फस्यो? त यो केटीले नाटक त गरे होइन, के गरेको? बेहोस भएको नाटक गरेर बेवकुफ बनाउन यो गाउँमा तिमीले अरू कोही केटा भेटिनौ? आहा, भेटिन। मैले सोचे जस्तो, मैले खोजे जस्तो, मेरो जीवनको हिरो यो गाउँमा एउटा मात्रै छ, त्यो हो तिमी। म आगो हुँ, छुने कोसिस नगर, डडेर मरौली।
तिम्रो मायामा मर्न पाए पनि स्वर्गै पुगिन्थ्यो। हेर मुखिया, तिमीले मित्रता देखेका छौ, शत्रुता होइन। तिमीले भनेको भरमा मैले लाखौं रुपियाँ फसाएको छु त्यहाँको मूर्तिमा। सहारा गाउँलेको जमिन हात पार्नेले एउटा मन्दिरको मूर्ति कब्जा गर्न सकेनौ तिमीले? मलाई कुनै हालतमा पनि त्यो मूर्ति चाहिन्छ। नत्र रामदेवले कि मर्न जानेको छ कि मार्न जानेको छ। भोलि 12 वर्षपछि त्यो मन्दिरको ढोका खोल्दैछ। हामीले त्यो मन्दिरको मूर्तिको लागि रामदेवसँग पैसा लिइसकेका छौँ। त्यसैले भोलि कुनै पनि हालतमा त्यो मूर्ति हाम्रो हात पर्नुपर्छ। तर बुवा, सारा गाउँलेहरू मन्दिरमा हुन्छन्, कसरी मूर्ति उठाउन सकिन्छ? सबै गाउँलेहरू भजनमा रमाइरहेका हुन्छन्, हामीले त्यही मौका छोपेर मूर्ति उठाउनु पर्छ। सबै गाउँले मन्दिर गएको बेलामा यो घर छोडेर भाग्छु भाग्छु। यो गाउँलेहरू कहाँबाट मेरो पछि लाग्यो? चोरले मूर्ति तोड्नु पाएन। गधाहरू, मलाई फेरि यही घरमा लिएर हे भगवान्। शिवजीको जय होस्, शिवजीको जय होस्। सारा गाउँभरि उसकै जय जयकार छ। हैन मैले पिटेको शिव त अर्कै थियो, यो फेरि अर्को शिव कहाँबाट आयो? हैन, त्यो घरमा कतिवटा शिव छन्? म अहिले नै गएर ठिक पार्छु त्यसलाई। पर्दैन, पहिला गएर ऋणको पैसा माग्दै त्यो शारदाको घर खाली गर। अनि घरै खाली भएपछि त्यो कसरी त्यहाँ बस्छ? न रहन्छ ताउलो, न पाक्छ चाउलो। आज चाहिँ यो घर छोडेर जान्छु जान्छु। अगाडिबाट जाउँ भने बुढी माउले थाहा पाउली, घर पछाडिको ढोकाबाट भइ जान्छु। यो सबै सामान उठाऊ केटा, सबै सामान। को तपाईहरु? छिटो गर, छिटो। के गरेको? कहिले कहिले हाम्रो घरको ऋण तिर्न सकिनस्? त्यसैले यो घर खाली गरेको। त्यसो नभन्नुस्, त्यसो नभन्नुस् सानो मुखिया। जा गए पनि जा, तर त आजदेखि यो घरमा बस्न पाउदिनस्। Oh!
मेरो छोरो श्रवण आएपछि तपाईको सबै ऋण तिर्दिन्छ। हामीलाई घरबाट ननिकाल्नुस्। हामीलाई घरबाट ननिकाल्नुस्। पाका नागेको वर्ष दिन भइसक्यो। आज घर खाली गर्नै पर्छ। सबै सामान फाल केटा फाल बाहिर लिएर फाल। हो आमा, मेरी आमा मेरो सहारा बिना दुई पाइला पनि हिँड्न सक्नुहुन्न। बिचारी कसरी बसिराख्नु भएको होला। अन्ती बुढी, घर छोडेर कहाँ जानु? बिन्ती छ हजुर, बिन्ती। हामीलाई यो घरबाट निकाल्नुहोस्। म छँदा त साउले हिँडको पैसा मागेर मेरी आमालाई कराउँथ्यो। अझ म नहुँदा मेरी आमालाई कति गाली गर्यो होला। लाज पछि किन कचरी खान जान्नेले तिर्न पनि जान्नु पर्छ। अझै गई किस त चुप्प लागेर जान्छस् कि तेरो पनि पूजा गरौँ। एकछिन यता बस्नुहोस् त आमा। भित्र हिँड्नुहोस् आमा। अब तिनीहरू कहिले पनि आउँदैनन्। आमा,
यो किन दुःख गर्नु भएको? बस्नुस्। श्रवणलाई कालो दाल एकदमै मन पर्थ्यो, त्यसैले तँलाई पनि कालो दाल बनाइदिए कि। खाना कस्तो छ? अब खान्छु। श्रवणलाई पहिलो घाँस मैले नै मुछेर खुवाइदिनु पर्थ्यो, अनि भन्थ्यो, आमा तपाईँले मुछेपछि मात्रै भात मिठो हुन्छ। आज किन किन श्रवणको एकदमै याद आइरहेछ। श्रवणकै लागि भए पनि मेरो हातबाट एक गाँस खान आए। यिनै हुन् मेरी आमा। मैले तेरो मन्दिरमा कहिले उभिन भनेको थियो, ल आज म तेरो अगाडि उभिएको छु। तैँले जितिस, मैले हारे। आमाको काखमा हुनुपर्ने बेलामा फोहोर फल्ने कन्टेनरमा पुऱ्याइस्, तर तेरो सहारा खोजिन। सडकमा फ्याँकिएको थिएँ, अरूले फ्याँकेको खाएर हुर्के, तर पनि तसँग म माग्न होइन। वर्षामा रुच्दै चिसोले कामदै कति रात काटेँ मैले, गर्मीमा नाङ्गो आङ तातोले पोल्दै कति दिन बिताएँ मैले। तैपनि तेरो अगाडि दुःख पोख्न आइन म। मलाई हत्यारा बनाइस, भाग्यलाई दोष दिए, तर पनि तेरो अगाडि कहिले झुक्न आइन म। तैँले दिएको सबै पीडा सहे, तर पनि आँखाबाट एक थोप आँसु झारिन। जब तैँले मलाई जित्न सकिनस्, अन्ति बुढी आमाको सहारा लिइस्, उनको छोराको हत्यारा बनाएर मलाई उनकै घर पुऱ्याइस्, तैँले मलाई बिर्सनै नसक्ने दुःख दिइस्, तैँले जितिस, मैले हारे। तिमीले हारेको होइन, सन्तानको माया कस्तो हुन्छ भगवान्ले देखाइदिनु भएको हो। तिमी यता आऊ त। ऊ त्यो मान्छेलाई हेर त, सानैमा आफ्नो छोरा मरेकोले विष्णु काका पागल हुनुभयो, र अहिले पनि पत्रिकामा निस्केको आफ्नो छोराको फोटो हेरेर सधैँ छोरा खोजी हिँड्नुहुन्छ। नयाँ मान्छे देख्ने बित्तिकै उहाँलाई आफ्नै छोरा जस्तो लाग्छ। तिमी कहाँ छौ बाबु? तिमीलाई खोज्दा खोज्दा तिम्रो बाबा थाकिसक्यो, थाकिसक्यो। छिटो घर आओ बाबू, छिटो घर आओ। देखियो, बच्चेमा मरेको आफ्नो छोरालाई त विष्णु काकाले भुल्न सक्नु भएको छैन भने, शारदा काकीलाई जवान छोरा मरेको सुन्दा कस्तो होला? यस्तो हुन्छ सन्तानको माया। मैले श्रवणलाई मारेको होइन, ऊ आफै खसेर मरेको हो। मलाई थाहा छ, तिमी जति कठोर देखिए पनि मान्छे मार्न सक्दैनौ। म के गरौँ पार्वती, म के गरौँ? अब तिमी शारदा काकीको छोरा बनेर उनीहरूको सुख दुःखमा साथ दिनुपर्छ, उनीहरूलाई सहयोग गर्नुपर्छ। सहयोग गरेरै नराम्रो छ फसियो। तपाईँको छोरालाई विदेश जानको लागि पैसा सापट दिएँ, र ऊ आएपछि तपाईँकी छोरी राधासँग मेरो छोराको बिहे हुने कुरा पक्का भएको थियो। न तपाईँको छोरा आयो, न मेरो पैसा आयो, न तपाईँको छोरी राधासँग मेरो छोराको बिउनी भयो। त्यसो नभन्नुहोस् गाई साहब, मेरो छोरी राधाको बिहे तपाईँकै छोरासँग हुन्छ। तर कहिले?
घरमा छोरी दिन आएका आइछन्। अब छोराको बिहे गर्दिउँ भने पनि पैसा छैन। मेरो छोरो श्रावण अवश्य आउँछ, विश्वास गर्नुहोस्। खै के भन्नु, ठिकै छ, लौ त म जान्छु, तर यो कुराको चाहिँ छिट्टै टुङ्गो लगाउनु होला है। म अहिले बिहे गर्दिनँ आमा। दाई आउन साथ पहिला मुखियाको पैसा तिर्नुपर्छ। मेरो छोरो श्रवण आओस् न मात्र, म तेरो बिहे पनि गरिदिन्छु र मुखियाको मुखमा पैसाले हात दिन्छु। यो हालै जोतेर त पैसा कमाउन सकेला जस्तो छैन। हजुर आमा, तपाईँ मसँग हिँड्नुहोस् त, आउनुहोस् त। कहाँ कहाँ जाने? तैँले मलाई कहाँ लान लागेको? हिँड्नुहोस् न आमा। कहाँ लैजान लागिस्? तैँले मलाई कहाँ लैजान लागिस् शिव? कहाँ जाने? तैँले मलाई कहाँ लिएर आइस शिव? आमा, तपाईँको सिधा अगाडि मुखिया छ। आमा, यो पैसा लिनुहोस्, यसमा ऋणको सौब्याज सबै छ। सिधा अगाडि फ्याँक्नुहोस्, मुखियाको मुखमा लाग्छ। मुखिया, ला ला तेरो पैसा! मुखिया, मसँग जोरी नखोल्छ, त जस्तो मान्छेलाई त नाक पुछ्ने रुमाल बनाएर गोजीमा राखेर हिँड्छ। र आइन्दा मेरो घरमा खुट्टा टेकिस भने तेरो खुट्टा काटेर म सुत्ने खाटको खुट्टा बनाउँछु, बुझिस्? मुखियाको ऋणबाट मुक्त भए, अब छोरीको बिहे गर्दिन पाए ढुक्कले बस्थे। काजी साहब, यो श्रवणले लगेको पैसा मैले आजसम्म भगवान्को अगाडि हात जोडेको छैन, म आज हजुरको अगाडि हात जोड्दैछु। मेरो बहिनी राधालाई आफ्नो बुहारी बनाउनु
दाई पनि हैनौ, फेरि किन यत्रो सहयोग गरिरहेका छौ? राधाले मलाई आफ्नो दाजु नसम्झे पनि मेरो लागि राधा आफ्नै बहिनी जस्तो। जे होस्, मेरो बुहारी भाग्यमानी रहेछ, तिमी जस्तो माया गर्ने दाई पाए। नत्र आज होलीको जमानामा एउटै कोखबाट जन्मेको दाईले पनि बहिनीको लागि यति धेरै माया गर्दैन। हस् त काजी साहब, तपाईँ बिहेको तयारी गर्दै गर्नुहोस्, म पनि त्यसकै तयारीको लागि जान्छु। त मेरो बहिनी पो होस् त, जे भन्न पनि पाउँछ। मुखिया साहबको, मुखिया साहबको, मुखिया साहबको, मेरो जय। हैन, यो उल्टो मुरली कसरी बज्यो? मैले पनि बुझ्न सकिन। मुखिया साहबको, मुखिया साहबको। हैन, यसरी तिम्रो मेरो जय जयकार किन गर्दै छौ? हामी तपाईको नागरिक अभिनन्दन गर्न चाहन्छौ। तर किन? हजुरले बन्दकी राख्नु भएको हाम्रो तमसुक फिर्ता गरिदिनु भयो, त्यसैले। मैले पहिले फिर्ता गरे तमसुक मैले बाँडेकी हुँ डैडी।
यो गाउँमा सधैँ मास्टर शिवको चाहिँ जय जयकार हुने, मेरो ड्याडीको चाहिँ किन नहुने? त्यसैले मैले यसो गरेँ कि मुखिया साहब कि देख्नु भयो त ड्याडी दोसालाई उडाउनु पर्यो अभिनन्दन गर्नको लागि, अलिकति झुक्नुहुन्छ कि? त्यसो भए तिमीले आफ्नो ड्याडीलाई पनि छोडेनौ होइन? आखिर तिमीले यति राम्रो राम्रो काम गर्छौ भने मैले पनि त गर्नु पर्यो नि, होइन र? म त बाटोमा फ्याँकिएको ढुङ्गा थिएँ पार्वती, तिमीले नै मलाई मान्छे बनायो। तिमी ढुङ्गा होइनौ, मेरो लागि के हो मलाई थाहा छ।
नाची रे नाची होइन रामदेव जी हाम्रो सपनालाई भाँची मेरी छोरीले सबै तमसुक सारा गाउँलेहरूलाई बाँडी मुखिया त्यो सबै तमसुक मलाई चाहिन्छ नत्र म तिमलाई नचाउँछु अरे तर तर रामदेव जी मलाई अरु कुरा केही थाहा छैन यस गाउँमा मेरो धेरै पैसा डुबिसकेको छ त्यहाँ मेरो रिसोर्ट बन्नु पर्छ कुनै गरिबको झोपडी होइन त्यसैले सारा गाउँलेलाई एकै च्यान पारेर भए पनि मलाई त्यो तमसुक चाहिन्छ चाहिन्छ तमसुक कसरी हात पार्ने नत्र रामदेवले हामीलाई छोड्दैन एकै च्यान पा च्यान गाउँलेहरू कहाँको पानी पिउँछन् रे ठुलधाराको बुवा बिर्खे ठुलधाराको पानी आउने मुहानमा गएर बिख हालिदिनु अनि त्यो पानी पिएर सारा गाउँलेहरू के हुन्छन् रे एकै चिहान हो अनि हामी ती मरेका लासहरूको ल्याप्चे लगाएर तमसुक्त बनाएरै छोड्छौँ किन बाबु के भयो गाउँमा मेरो बाह्र सबैजना बिरामी भएका छन् काका मेरो बाबालाई बचाउनुस् मास्टर साहब मेरो बाबालाई बचाउनुस् मेरो छोरालाई बचाइदिनुहोस् हजुर मेरो छोरालाई बचाइदिनुहोस् म मर्छु कि क्या हो बाबु सहरबाट डक्टर नलाइसम्म कुनै उपाय छैन फेरि आज नेपाल बन्द छ सहर हाम्रो जतिसुकै झगडा भए पनि आज मेरो बाटो नछेक मैले धेरैको जिन्दगी बचाउनु छ पहिला आफ्नो ज्यानको बारेमा सोच रुद्रे तैले त मेरो ज्यानको साइज घटाउँछु भनेको थिइस् होइन हाम्रो हिसाब किताब पछि गरौँला म तँलाई हात जोड्छु अहिले मलाई जान दे तैले आज आफ्नो ज्यानको भिख मागे पनि म तँलाई छोड्दिन
बताऊ न गुरु, यो मान्छे तीन त्रिलोक चौदह भुवन उत्तर दक्षिण पूर्व पश्चिम कहाँ छ रामसित हेरिदिनु पर्यो। ओहो कस्तो तेज छ ललाटमा, सूर्यको जस्तो चमक छ, यसो हेर्दा विद्वान जस्तो पनि छ। तपाईँको छोरा हो? होइन, यो मेरो बाउ हो। बाउ त्यसो भए तपाईँको बाउलाई पिटिरहेछ उता हेर्नुहोस् त। के त हो के हेरेर टोकेसलाई? सबै गाउँलेहरू ठिक भए मार्छ, तपाईँ त हाम्रो लागि देउता नै बनेर आउनुभयो। तपाईँले दिन रात नभनी साह्रै दुःख गर्नुभएको छ, थाकेर आउनुभएको होला। केही खान दिउँ भने पनि म त तल्लो जातको परे, त्यो पनि गर्न सक्दिनँ। तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ आमा, तल्लै जात भए पनि तपाईँको जात त छ, मेरो त त्यो पनि छैन। अब मैले यो गाउँ छोडेर जानुपर्छ। म जस्तो मान्छेले यी सोझा साझा गाउँलेहरूलाई
झुटो बोलेर बस्नु हुँदैन। नमस्ते नमस्ते तिमीलाई नमस्ते नमस्ते नमस्ते
नमस्ते तिमीलाई। नमस्कार रुद्रजी, आराम हुनुहुन्छ? रुद्रे, तँलाई हामी र प्रहरी शहरमा खोज्या खोजे, तँ भने यहाँ यत्रो गाउँलेहरूलाई नचाहेर कन्हैया भएर बसेर छस्। हाम्रो गाउँको भलादमी मास्टर सिबे त उहाँहरूको सहरको एक नम्बरको गुन्डा रुद्रे पो रहेछ। यो भन्दा पनि ठुलो कुरा सुन्छौ तिमीहरू? यो जुन घरमा बस्यो, जुन घरको खायो, त्यही घरको छोरा श्रवणको हत्यारा रहेछ यो। तैले बसमा श्रवणको हत्या गरेर लुक्नको लागि यो गाउँमा आएर बसेको होस् कि होइनस्? ती सारा गाउँलेको अगाडि भन्, किन चुप लाग्छस्? आमा, नछो, नछो मलाई। तैले हामीलाई धेरै सहारा दिइसकिस्। अब चाहिँदैन, चाहिँदैन। हाम्रो गाउँको केटो मर्नु भनेको हाम्रै सन्तान मर्नु जत्तिकै हो, त्यसैले अब हामी यो श्रवणको हत्यारालाई छोड्दैनौ। गाउँलेहरू हो, ढुङ्गाले हाल यसलाई। यसलाई लगेर तल भिरबाट फ्यालदे, चिल र गिद्धको भोजन हुन्छ। हेर सार्दा, तेरो घरको कारणले तेरो छोरो विदेशिनु पर्यो, त्यही घरको कारणले तेरो छोरो मर्यो पनि। त्यो घर रहेसम्म तँलाई तेरो छोरोको सम्झना आइरहन्छ, उसको मायाले सताइरहन्छ। किन राख्छ सार्दा त्यस्तो घर जसले तेरो सारा खुसी खोसेर लग्यो बेच्दै? रामदेवजीले तँलाई राम्रो पैसा दिँदै हुनुहुन्छ, बरु त्यो पैसाले छोरीको बिहे गर्नु, आफू तीर्थ जानु। यहाँ सही छाप गर्दै ल। ठिक भन्नुभयो मुख्य, तपाईँले ठिक भन्नुभयो। जसका लागि साँचेर राखेको थिएँ, हुनै नभएपछि कसका लागि साँच्ने? दिनुस मुखिया, दिनुस। म सही साफ गरिदिन्छु, म सही साफ गरिदिन्छु। आमा, बहिनी,
यो सब के हो आमा? मान्छेहरुको किन भीड लागिरहेको छ? रुद्रले तिमीलाई मारेको भनेर सबै गाउँलेहरुले रुद्रलाई पिटेर भीडबाट फालिदिए। यो के गर्नुभयो आमा तपाईहरुले? जसले छोरा बनेर यति ठूलो सहयोग गर्यो, मैले भन्दा पनि बढी माया गरे तपाईहरुलाई, सारा गाउँलेहरुलाई बचायो, आखिर उसैलाई यति ठूलो सजाय दिनुभयो तपाईहरुले। तर छोरा, तलाई रुद्रले मारेको होइन आमा, म बसबाट खसेको थिएँ, होस आउँदा हस्पिटलमा रहेछु, ठिक भएर यहाँ आउँदा थाहा पाएँ। रुद्रले मेरो घरमा बसेर मुखियाहरूबाट घरको रक्षा गरेर काजीबाहरूको अगाडि झुकेर मेरो बहिनीको बिहेको बिन्ती गरेर फेरि उसैलाई यत्रो ठुलो सजाय दिनुभयो, त्यति गर्दा पनि तपाईँहरूले चिन्न सक्नु भएन उसलाई। सधैँ गरिबको सपनामाथि गिर खेल्ने यी सामन्तीहरूको कसरी विश्वास गर्नुभयो आमा तपाईँहरूले? यही मुखियाको ऋण तिर्नको लागि म विदेशिनु परेको थियो। फेरि यही मुखियाको विश्वास गरेर तपाईँहरूले रुद्रलाई मृत्युको मुखमा पुर्याउनु भयो। म पापिनी भएर नै अन्ति भएकी रहेछु, त्यसैले त रुद्रलाई चिन्न सकिन, चिन्न सकिन। कामको कुरा गर शारदा, पहिले कागजमा सही छाप गर, त्यसपछि गाउँलेहरूलाई पनि गरा। तेरो कागजमा आजबाट कुनै गाउँलेहरूले सही गर्दैनन्, भन्दा नमाने तिमीहरूलाई पनि रुद्रकै ठाउँमा पुर्याउनु पर्छ। एकैटा हो हान यिनीहरूलाई हान। गरिबहरू असहाय होइनन्, किनकि गरिबी कुनै पाप होइन, भगवान्ले दिएको श्राप होइन,
यो त यी टाठा बाठा सामन्तीहरूले हामी माथि लादेको अभिशाप हो। आज त मैले तपाईँहरूलाई बचाएँ, भोलि कसले आएर बचाउँछ? त्यसैले सधैँभरि यी सामन्तीहरूको अगाडि शिर झुकाएर बाँच्नुभन्दा शिर ठाडो पारेर बाँच्न सिक्नुहोस्। यी सामन्तीहरू गरिबको शरीरमा एक थोपा रगत रहन्जेल चुसेर मोटाइरहन्छ। त्यसैले तपाईँहरू नै भन्नुहोस्, यो युद्ध कसले गर्ने? भन्नुहोस् तपाईँहरू कसले गर्ने? बहादुर
जब म 8 वर्ष को थे मेरे हजुरआमा ले भन्नुहुन्थ्यो भोको मान्छेलाई भात दिनु कमजोर मान्छेलाई हात दिनु एक्लो मान्छेलाई साथ दिनु बिग्रेको मान्छेलाई लात दिनु ईशाब तपाईको अपराधी यो रुद्रले गर्दाखेरि मेरो कहिले प्रमोशन भएन अब त हुन्छ होला नि सर यहाँ पनि तिमी फेल खायौ बुद्धि बहादुर तिमी त आजबाट रिटायर भइसक्यौ ह इलेउ माथिबाट आएको तिम्रो अवकाश पत्र यो जुनीमा तिम्रो प्रमोशन हुन पाएन रुद्रे होइन रुद्रजी भन्नु किनकि रुद्रे अपराधी होइन भन्ने कुरा प्रमाणित भइसक्यो त्यसैले एउटा सभ्य नागरिकलाई असभ्य शब्द बोल्न पाइँदैन ल त म गएँ है अरूको लागि अपराधी नभए पनि म तिम्रो लागि अपराधी हुँ तिमी मलाई जे सजाय दिन चाहन्छौ त्यो मेरो आमा र बहिनीलाई तपाईँले जुन सहारा दिनुभयो त्यो मै भए पनि दिन सक्दिन थिएँ दाइ चिन्न सकिन छोरा चिन्न सकिन सक्सेस भने मलाई माफ गर्दे छोरा त्यसो नभन्नुहोस् आमा त्यसो नभन्नुहोस् मेरो एउटा बिन्ती छ मान्छस् भन्नुहोस् आमा आजदेखि त हामी सँगै बस्न आए मेरो अर्को छोरो भनेर आमा छोरा Thank you.
जब म 8 वर्षको थिएँ मेरो हजुरआमाले भन्नुहुन्थ्यो मान्छेको मन धुन साबुनले होइन आँसुले हो त्यो पनि देखेँ